धन्यवाद सर्वेश मैनाली सरलाई। उहाँले कर्माली सार्वजनिक गरेको टुगी ट्याब्लेट र मोबाइलको बारेमा राम्रोसँग जानकारी दिएर गइसक्नु भएको छ। अब फेरि पनि म प्रेजेन्टेसनकै क्रमलाई जोड्न चाहन्छु। अब भने राइस ट्रान्सप्लान्टर एन्ड कम्बाइन्ड हार्भेस्टरको बारेमा प्रस्तुति लिएर कर्मा ग्रुप अफ कम्पनीका डिजी टेकका डिपार्टमेन्ट हेड दिनेश निरौला सरलाई अगाडि आएर आफ्नो प्रेजेन्टेसन दिनु हुन अनुरोध गर्दछु। सँगसँगै मैले चाहिँ थोरै अलिकति जोडेँ युवाको जोस यान्त्रिकरण र आधुनिकरण, किनकि म कर्मा डिजिटेक अन्तर्गत परेको कारणले गर्दाखेरि म चाहिँ मेसिनरीसँग रिलेटेड भएको कारणले गर्दा मैले थोरै यतापट्टि आधुनिकरण र यान्त्रिकरणमा पनि मैले जोडेको छु। नमस्कार सबैलाई, म दिनेश प्रसाद निरौला कर्मा डिजिटेक अन्तर्गत मेसिनरीको सँग थोरै केही कुराहरू तपाईँहरूलाई सेयर गर्न सक्दैछु। यो चाहिँ कर्मा ग्रुप अन्तर्गत सबैभन्दा सानो अघि सुरुमै पनि भनिसक्नु भएको छ, सबैभन्दा कान्छो कम्पनी कर्मा डिजिटेक हो। अब यसको बारेमा सबै अगाडि नै आइ नै सकेको छ, यसलाई चाहिँ मैले डिटेलमा भन्न चाहिनँ। यो मैले थोरै पहिले एउटा हामीसँग चाहिँ कम्बाइन्ड हार्भेस्टर छ, जुन कम्बाइन्ड हार्भेस्टरको बारेमा चाहिँ मैले थोरै यहाँ भिडियो देखाउँदै जान्छु। यो चाहिँ हामीले डेमोन्स्ट्रेसन गरेको थियौँ। देखाउनुको कारण चाहिँ कस्तो छ भने नेपालमा चाहिँ चक्काको मात्रै जुन चाहिँ निज देशमा मात्रै सञ्चालित कम्बाइन्ड हार्भेस्टर भने कर्माले चाहिँ सबैभन्दा सुरुमा नेपालमा लिएर चाहिँ ट्र्याक मेसिन लिएर आएको छ। जुन चाहिँ ट्र्याक मेसिन लिएर आउँदाखेरि चाहिँ हिलोमा होस् या पानीमा दानालाई या गएर चाहिँ हार्भेस्ट गर्न सहज होस् र कम लागतमा चाहिँ छिटोभन्दा छिटोसँग चाहिँ काम सजिलो होस् भन्नको लागि चाहिँ यो ल्याएको छौँ हामीले। यो चाहिँ तपाईँको अहिलेलाई चाहिँ हामीले समयमा धेरै कुराहरू गर्नको विषयमा यो चाहिँ यसले चाहिँ हाम्रो यो मल्टिपर्पज हो। यो चाहिँ धान गहुँ मकै भटमास तोरी सबै हार्भेस्ट गर्छ। जस्तै अहिले मार्केटमा आइरहेको जुन कम्बाइन्ड हार्भेस्टर छ त्यो चाहिँ तपाईँको चाहिँ सिजनली ड्रम सेल गर्नुपर्छ भने यसमा चाहिँ केही सेल गर्नु पर्दैन। त्यो चाहिँ एकचोटि धान काट्नुहोस् धोएर राख्नुहोस्, फेरि गहुँ काट्नुहोस् धोएर राख्नुहोस् र मात्रै। यसमा एउटा के छ भने मकै हार्भेस्ट गर्नुहुन्छ भने चाहिँ मकैको काट्ने बेलामा चाहिँ यसको थ्रेसिङ ड्रम र यसको कटर हेडर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यो मैले थोरै एउटा कम्पेयर गर्न खोजेँ। यो चाहिँ हाम्रो कम्बाइन्ड हार्भेस्टर यो ग्लोबल RJ108 प्लस भयो, त्यो चाहिँ इन्डियन प्रोडक्ट जुन चाहिँ व्हिल बेसमा छ। यो हामीले चितवनमै कम्पेयर गरेको थियौँ। यो कम्पेयर गर्दाखेरि पाएको फिडब्याक कस्तो भने यसले जमिनमा हार्भेस्ट गर्न जाँदाखेरि हिलो जमिनमा जाँदा यसले कुनै पनि जमिनको लेभल बिगारेको छैन, ताकि भोलिको दिनमा ट्र्याक्टर बनाउँदाखेरि चाहिँ ट्र्याक्टरले ठुलो जोत्न जाँदाखेरि चाहिँ खर्च कम खर्चमा काम सकिने भयो। तर त्यही चिज हेर्नुहोस् पाइरावालामा जानुहुन्छ भने त्यो एकदम टाइम पनि बढी लाग्ने भयो, हिँड्दाखेरि त्यसले ठुलो ठुलो स्पेस लिन्छ, अनि भोलि ट्र्याक्टरले जोत्नु पर्दाखेरि चाहिँ खर्च पनि बढ्ने भयो। यो दुईटालाई हेर्दाखेरि चाहिँ बेनिफिट व्हिल बेसमा आउँदा पनि ट्र्याक बेसमा बढी भएको छ। यो चाहिँ हामीले एउटा प्रतिक्रिया निकालेको छौँ जुन चाहिँ हामीले कम्बाइन्ड हार्भेस्टरको बारेमा चाहिँ बर्दिया कैलाली जुन ठाउँमा चाहिँ हामीले सञ्चालन गरेको थियौँ त्यो ठाउँमा गर्दाखेरि चाहिँ के चाहिँ पाउँदो रहेछ त भनेर यी चिजहरू हामीले निकालेको छौँ। अब यसमा चाहिँ तपाईँको एउटा बेफाइदा एउटा मात्रै छ। मैले चाहिँ अरू धेरैले चाहिँ फाइदा भन्छ, म चाहिँ यसमा बेफाइदा के भन्छु भने यो एक ठाउँबाट अलिकति लामो डिस्टेन्समा जानुहुन्छ भने यसलाई चाहिँ ट्रेलरमा राखेर लिएर जानुभयो भने यसको मेन खर्च भनेको ट्र्याक हो, जुन ट्र्याकलाई चाहिँ बचाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ ट्र्याकलाई चाहिँ धुवानी गरेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लाँदाखेरि चाहिँ ट्रेलर मार्फत गरिदिनु भयो भने राम्रो। अन्य कुरो चाहिँ मैले यही देखि अपरेटरको लागि चाहिँ इजी एकदमै सजिलो छ चलाउनको लागि। खासै कुनै बाहिरबाट इन्डियाबाट मान्छे ल्याउनु पर्दैन। हस्, धन्यवाद।